अन्तत दर्शकबिन जुठेका आमा र लक्ष्मी भएर चाहिँ गाउँमा एकल महिलाको लागि आवाज उठाउनु पर्छ भनेर कमर कसेर लागेको छ। दर्शकबिन त्यो के अब कुरा होला त, तपाईँहरूलाई के लाग्छ दर्शकबिन? र यता जिम्बल चाहिँ अहिलेसम्म घर आएको छैन कि दर्शकबिन? जिम्बल आएपछि चाहिँ गाउँमा फेरि एकचोटि हाँगामा होला त, तपाईँहरूले के लाग्छ दर्शकबिन? र यता जुठेर जुनकेरीलाई चाहिँ उसको आमाले भेट्नु दिएकै छैन। जुनकेरी चाहिँ लुकेर भेट्नु जानु लागेको बेलामा पनि आमाले चाहिँ थाहा पाएर चाहिँ जानु दिँदैन। दर्शकबिन के अब जुठेर जुनकेरीको भेट हुँदैन त, तपाईँहरूले के लाग्छ दर्शकबिन? जुठेर जुनकेरीको विवाह भएको हेर्नु चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। अन्त त दर्शकबिन जुठे भाग 91 जब स्टार्ट भएको थियो त हामी जुठेर जुनकेरीलाई देख्न सक्छौँ। जुनकेरीले चाहिँ मुसाको औषधी खाएर बेहोस हुन्छ, जुठेले उठाइरहेको हुन्छ र यता सावित्री दिपेन्द्रहरू कुद्दै कुद्दै जुनकेरी भएको ठाउँमा आउँछ अनि दिपेन्द्रले चाहिँ साबुन पानी लिएर जुनकेरीलाई खुवाइदिन्छ। जुनकेरीले चाहिँ भोमिट गर्छ, त्यसपछि जुनकेरी हसमा आउँछ र उहाँहरूले चाहिँ जुनकेरीलाई हातखुट्टा मसारिदिएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ आरुबटे काकालाई। आरुबटे काका चाहिँ यता जुठेकोमा आएर चाहिँ बहिनीलाई जाम भन्छ, त्यसपछि बहिनीले म जाँदिनँ भन्छ। त्यसपछि आरुबटेले भन्छ यता काली काकीले मात्रै कति दिनसम्म पाल्नु सक्छ जाम भनेर भन्छ। त्यसपछि यता जुठेको आमाले भन्छ होइन जति दिन बसे नि म लक्ष्मीलाई पाल्न सक्छु भन्छ। त्यसपछि यता बहिनीले पनि जाँदिनँ भन्छ। त्यसपछि आरुबटे काकाले अनि समाजले के भन्छ भन्छ। त्यसपछि यता बहिनी लक्ष्मीले चाहिँ कुन समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँ, जुन समाजले मलाई विधवी भनेर निकालेको त्यो समाजको कुरा गर्दै हुनुहुन्छ, म जाँदिनँ भनेर रिसाएको हामी देख्न सक्छौँ। त्यसपछि आरुबटे काका चाहिँ ल ल तयारी गरेर बस म बेलुकी आउँछु भनेर आरुबटे काका त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सावित्री र दिपेन्द्रले चाहिँ जुनकेरीलाई घर ल्याउँछ र उहाँहरू सबैजना आँगनमा बस्छ। त्यसपछि आमाले चाहिँ जुनकेरीलाई गाली गरिरहेको हुन्छ, थुक्का डङ्किने तैँले आज हुँदा हुँदै त्यो जुठेको लागि विष पनि खाइसैन यही दिन देख्नुलाई भनेर गाली गरिरहेको हुन्छ। र पछाडिदेखि पण्डितले चाहिँ भयो जिम्बल हिसाब अब गाली नगरिनुहोस्, अब जिम्बल साहब पनि हुनुहुन्न फेरि अनर्थ हुन्छ भनेर जिम्बलनीलाई सम्झाइरहेको हुन्छ। त्यसपछि जिम्बलनी रिसाएर चाहिँ यो बाँचेको भन्दा मरेकै राम्रो भन्छ। त्यसपछि यता सावित्रीले चाहिँ जुनकेरीलाई भित्र लगेको हामी देख्न सक्छौँ। त्यसपछि यता पण्डितले भन्छ जिम्बलनी साहब अब हामी जुनकेरी नानीलाई एक्लै छोड्नु हुँदैन नत्र अनर्थ हुन्छ भनेर सम्झाइरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ मुरलीलाई देख्न सक्छौँ। जुठेको आमा अनि लक्ष्मी चाहिँ मुरलीकोमा आउँछ अनि मुरलीले चाहिँ एक दुई दिन पर्खौँ हतार नगरौँ बैठकको लागि भन्छ। त्यसपछि लक्ष्मीले चाहिँ हुन्छ दाई तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्छ। त्यसपछि यता मुरलीले भन्छ अहिले गाउँमा जिम्बल पनि छैन, जिम्बल नभएपछि यो बैठक राखेको अर्थै हुँदैन, जिम्बल आउनु दे भनेर गफ गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि फेरि यता मुरलीले भन्छ तपाईँहरू जस्तै एकल महिलाको लागि बैठक त बस्नै पर्छ भनेर गफ गरिरहेको हुन्छ। त्यसपछि यता सिरदर आएर चाहिँ यो मेरो घरमा के को बैठक हो भनेर सबैलाई गाली गरेको हामी देख्न सक्छौँ। जुठेको आमाले चाहिँ जाउँ लक्ष्मी भनेर हिँड्नु लागेको बेलामा यता मुरलीले चाहिँ पर्खिनुहोस् काइली दिदी भनेर पर्खाउँछ। त्यसपछि तपाईँहरूले यो जुन चाहिँ जसलाई नै आउनु भएको छ नि त्यो जसलाई त्यसै खेर नफाल्नुहोस् भनेर के अर्थीबुद्धिहरू दिइरहेको हुन्छ। त्यसपछि सिद्धर चाहिँ रिसाएर एक दुईजना उफ्रिने बित्तिकै गाउँको परिवर्तन हुँदैन भनेर गाली गरिरहेको हुन्छ भाइलाई। त्यसपछि यता लक्ष्मी चाहिँ रुँदै मैले जुन चाहिँ बाछीलाई हुर्काएँ त्यो बाछीलाई घाँस सास दिएँ भकाएर सरेँ त्यही बाछीलाई चाहिँ दुध दिइनँ भनेर मलाई अलक्ष्मी भन्ने भन्दै रोइरहेको हुन्छ। त्यसपछि लक्ष्मीले चाहिँ जाउँ काकी भनेर जुठेको आमाले लिएर जान्छ। त्यसपछि यता सिद्धरले चाहिँ मुरलीलाई गाली गर्छ, तँ मेरो घरमा बैठक राखेर ठुलो भइस होइन भनेर भाइलाई गाली गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ चाउरे र गौरीलाई देख्न सक्छौँ। चाउरे लुगा सिलाइरहेको हुन्छ नि, गौरी चाहिँ जातोमा के पिसिरहेको हुन्छ। त्यसपछि गौरीले भन्छ सुन्नु न दाई, यता लक्ष्मी दिदी र यता हाम्रो काइली आमा दुईजना मिलेर गाउँमा बैठक राख्नुपर्छ एकल महिलाको लागि भनेर उहाँ चाहिँ कमर कसरी लागि परेछ नि भन्छ। त्यसपछि यता चाउरेले चाहिँ हरा भन्छ। त्यसपछि गौरीले भन्छ हामी पनि साथ दिनुपर्छ उहाँलाई भन्छ। त्यसपछि यता चाउरेले हाम्रो हैसियतै छैन भन्छ। त्यसपछि यता गौरीले चाहिँ हैसियतको कुरा होइन यो इज्जतको कुरा हो भनेर दाइलाई सम्झाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि गौरीले चाहिँ बिचरा जुठे बाबुलाई हेर्नु त भनेर दाइले सम्झाइरहेको हामी देख्न सक्छौँ। अब जसरी भए पनि उहाँहरूलाई हामी साथ दिनुपर्छ भनेर दाजु बहिनी गफ गरिरहेको हामी देख्न सक्छौँ।
रायतौरको पाठमा फेरि हामी देख्न सक्छौँ जुनकेरी चाहिँ कोठामा एक्लै बसिरहेको हुन्छ अनि सावित्री आउँछ। सावित्रीले चाहिँ जुनकेरीलाई प्रश्न गर्छ, नानी अस्ति उषाको बिक किन खानुभएको भन्छ। त्यसपछि जुनकेरीले चाहिँ मनमा के कुराहरू खेलिराख्छ, घरको कुराहरू बाहिरको कुराहरू भनेर केही कुराहरू गर्छ। त्यसपछि यता सावित्रीले चाहिँ सम्झाइरहेको हुन्छ, त्यस्तो परिस्थितिहरू त आइहाल्छ नि, त्यस्तो गर्नुहुन्न भनेर चाहिँ यता दुईजना चाहिँ हक गरेर बसिरहेको हुन्छ। त्यसपछि यता जुनकेरीको आमा यता सावित्रीको सासू चाहिँ आएर सुनिरहेको हुन्छ र उहाँलाई अगाडि देखेर चाहिँ यता जुनकेरी र सावित्री चाहिँ टुवा पर्छ। र यता अर्को पाठमा फेरि हामी देख्न सक्छौँ यता जुठेलाई देख्न सक्छौँ। जुठे चाहिँ एउटा चौतारामा बसेर कुराहरू सम्झिरहेको हुन्छ। यता जुनकेरीले औषधि खाएर बेस भएको सम्झिरहेको हुन्छ। त्यसपछि जुठेले भन्छ, जुनकेरीले किन बिखाएको रहेछ भनेर सोचिरहेको हुन्छ। त्यसपछि गथे आउँछ अनि के भयो भनेर सोच्छ। त्यसपछि त्यो जुठेले चाहिँ तँ बुझ्दिनस् गथे मेरो कुरा मेरो पीडा भनेर गथेलाई सम्झाइरहेको हुन्छ। त्यसपछि गथेले चाहिँ म बुझ्छु नि, म तेरो साथी होइन, बुझ्छु नि भनेर कुराहरू दुईजना कुरा गरिरहेका हामी देख्न सक्छौँ। त्यसपछि जुठेले भन्छ, अब कसरी भेट्नु जुनकेरीलाई भन्छ। त्यसपछि गथेले भन्छ, त्यस्तो कुराको टेन्सन नगर, मलाई आइडिया माग भनेर यता गथेले चाहिँ जुठेले के भनिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सावित्री प्रेम बसिरहेको हुन्छ। त्यसपछि जिम्बलले आएर चाहिँ जुनकेरी माथि नै छ भन्छ। त्यसपछि यता सावित्रीले चाहिँ माथि नै हुनुहुन्छ भन्छ। त्यसपछि जिम्बलले जान्छ। त्यसपछि दिपेन्द्र चाहिँ यता सावित्रीको छेउमा आएर दिदी सुन्न भन्छ। त्यसपछि के भयो भन्छ। त्यसपछि यता मनमायासँग मेरो अलिकति कुरा चलाइदिएन भन्छ। त्यसपछि यता सावित्रीले चाहिँ ए कुरा त्यस्तो पो रहेछ र पो घर जानु नमानेको भन्छ। त्यसपछि यता दिपेन्द्रले भन्छ, बुवा हजुरले मलाई उन्नाउनेछन् यहीँ बस्नु भनेछ भन्छ। त्यसपछि यता दिदीले चाहिँ ल बसे पनि बस, तर दायाँ बायाँ केही गर्ने होइन नि भनेर सम्झाइरहेको हुन्छ। त्यसपछि मनमाया आउँछ अनि यता सावित्रीलाई चाहिँ भाउजू जुनकेरी कहाँ छ भनेर सोध्छ। त्यसपछि सावित्रीले चाहिँ भित्र हुनुहुन्छ भन्छ। त्यसपछि मनमाया चाहिँ भित्र जाने बेलामा यता जिम्बलीलाई ढोकामा भेट्छ। त्यसपछि जुनकेरीलाई भेट्न आएको भन्छ। त्यसपछि मनमाया चाहिँ जुनकेरीको छेउमा जान्छ अनि यता जिम्बली चाहिँ बाहिर निक्लेर, बुहारी यो मनमायालाई जुनकेरीले धेरै भेट्नु नभने मैले भनिदिएको छु भनेर रिसाल त्यादि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता मनमाया चाहिँ जुनकेरीको छेउमा आएर चाहिँ कुराहरू गरिरहेको छ। जुनकेरीले भन्छ किन आएको भन्छ। त्यसपछि मनमायाले भन्छ, यता गथेले चाहिँ जुठेलाई भेटेको थियो अरे, जुठेले चिठी पठाएको रहेछ त्यही ल्याइदिएको भनेर चिठी दिएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता जुनकेरी चाहिँ चिठी पठाइरहेको हामी देख्न सक्छौँ। र यता जुनकेरी चाहिँ भित्रदेखि गाग्रे ल्याएर चाहिँ पानी लिनु हिँड्नु लागेको बेलामा चाहिँ यता जिम्बलीले चाहिँ एकछिन पग भनेर जुनकेरीलाई रोकाउँछ। त्यसपछि जुनकेरीको छेउमा गएर चाहिँ मलाई केही थाहा छैन भनेर सोचेको, मलाई सबै थाहा छ भनेर सोचिरहेको हुन्छ। सोच्दा चाहिँ के देख्छ भने यता जुनकेरीले चाहिँ चिठी पढ्दा चाहिँ जिम्बलीले चाहिँ लुकेर सुनिरहेका हामी देख्न सक्छौँ। त्यसपछि चिठी माग्छ अनि जुनकेरीले चिठी दिन्छ अनि चिठी चाहिँ चेतेर चाहिँ जुनकेरीको टाउकोभरि फालिदिएको हामी देख्न सक्छौँ। त्यतिमै ठ्याक्की जुठे भाग 91 समाप्त हुन्छ। दर्शकबिन 92 चाहिँ के दर्शकबिन अब जुठे र जुनकेरी भेट हुँदैन त तपाईँहरूले के लाग्छ? दर्शकबिन जिम्बलीले अब आफ्नै छोरीलाई चाहिँ जुठेसँग भेट्न जान्छ भनेर के घरमै बन्दी बनाएर राख्ला त तपाईँहरूले के लाग्छ? दर्शकबिन र यता जिम्बल साप चाहिँ अहिलेसम्म घर फर्केको छैन। दर्शकबिन जिम्बल सापलाई चाहिँ के अब जुठे टेलिसिरियलमा देखाउँदैन त तपाईँहरूले के लाग्छ? दर्शकबिन जिम्बल साप चाहिँ अब आउनुहुन्छ या आउनु हुँदैन तपाईँहरूले के लाग्छ? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। साथै तपाईँहरूलाई जुठे भाग 91 कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।